हेलो साथीहरु नमस्कार। तपाईहरुलाई एडिट ट्युटोरियल च्यानलमा स्वागत छ। आजको भिडियो रहेको छ टिकटकमा चलिरहेको नयाँ ट्रेन्डिङ भिडियो कसरी बनाउने। आज यसै भिडियोलाई लिएर म यहाँ उपस्थित भएको छु। हजुरहरुले यस्तो खालको भिडियो बनाउन चाहनुहुन्छ भने भिडियो अन्तिमसम्म हेरेर साथ दिनु होला र च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गरी साइडमा रहेको बेल आइकनलाई क्लिक गरी अल नोटिफिकेसनमा राख्नु होला ताकि आउने भिडियोहरुमा तपाईसामु मिस नहोस्। ल आज लागौं आजको भिडियोतिर। अहिले चाहिँ यस्तो भिडियो निकै ट्रेन्डिङमा आइरहेको छ। तपाईहरु पनि यस्तै भिडियो बनाउन चाहनुहुन्छ भने यो भिडियोलाई स्किप नगरी अन्तिमसम्म हेरिदिनु होला ताकि तपाईहरु यो भिडियो मजाले बनाउन सक्नुहुन्छ। यस्तो भिडियो बनाउनलाई चाहिँ पहिला तपाईहरुले टिकटक एप ओपन गर्नुपर्ने हुन्छ। त्यहाँ चाहिँ अरूहरुले भिडियो अपलोड गरिरहेका हुन्छन्। त्यसपछि चाहिँ त्यो भिडियोको तल लिंक दिएको हुन्छ। त्यो लिंक चाहिँ तपाईहरुले क्लिक गर्नुपर्ने हुन्छ। अब यो जस्तै यो भिडियो एउटाले बनाएको छ। त्यो भिडियोमा हेर्नुस् तल लिंक दिएको छ क्यापकट फ्री एडिट भिडियो एडिटर लेखेको छ। त्यसमा क्लिक गर्नुहोस्। त्यसमा क्लिक गरिसकेपछि युज टेम्प्लेट इन क्यापकट लेखेको छ। त्यसमा क्लिक गरेर एकछिन आउँछ। त्यसपछि चाहिँ एउटा भिडियो आउनेछ तपाईहरुको मोबाइलमा। अब तल चाहिँ नीलो कलरमा युज टेम्प्लेट लेखेको छ नि त्यसमा क्लिक गर्नुपर्ने हुन्छ। त्यसमा चाहिँ मैले क्लिक गरिसके। अब चाहिँ तपाईहरुको एउटा ब्ल्याक फोटो राख्नुपर्ने हुन्छ। ब्ल्याक फोटो चाहिँ तपाईले फोटो खिचेर पनि राख्न सक्नुहुन्छ, स्क्रिनशट गर्न पनि सक्नुहुन्छ। यो ब्ल्याक फोटो चुज गर्नुस्। फर्स्टमा चाहिँ हामीले ब्ल्याक फोटो चुज गर्नुपर्ने हुन्छ। त्यसपछि चाहिँ आफूले राख्ने फोटो चुज गर्नुपर्ने हुन्छ। मैले चाहिँ ब्ल्याक फोटो चुज गरिसकेको छु। अब चाहिँ नेक्स्टमा क्लिक गरिदिनु होला। तर नेक्स्टमा क्लिक गरिसकेपछि तपाईको भिडियो आउने छ। तर यसमा अहिले चाहिँ साउन्ड जोडिएको हुँदैन। साउन्ड चाहिँ हामीले पछि जोड्नुपर्ने हुन्छ। यस्तो टाइपको भिडियो बन्छ यसदेखि चाहिँ। अनि अब यस्तो टाइपको भिडियो बनिसकेपछि हामीले एक्सपोर्ट गर्नुपर्ने हुन्छ। एक्सपोर्टमा क्लिक गरिसकेपछि अब एक्सपोर्टमा क्लिक गर्नुस्। एक्सपोर्टमा क्लिक गरिसकेपछि के तपाईको एक्सपोर्ट हुन्छ भिडियो। केही समय लाग्छ। भिडियो चाहिँ एक्सपोर्ट भइरहेको छ। केही समय लाग्दैछ। भिडियो चाहिँ एक्सपोर्ट हुँदैछ। मेरो चाहिँ एक्सपोर्ट भइसक्यो। अब तपाईहरुको पनि एक्सपोर्ट हुन्छ। मेरो चाहिँ डनमा क्लिक गरिदिनुस्। माथि डनमा क्लिक गरिसकेपछि चाहिँ अब हामीले साउन्ड युज गर्नु पर्यो। साउन्ड युज गर्नलाई चाहिँ हामीलाई एउटा एप चाहिन्छ क्यापकट। क्यापकट एप तपाईले प्ले स्टोर देखि नै डाउनलोड गर्न सक्नुहुन्छ। क्यापकट चाहिँ ओपन गरौँ। अब हामी क्यापकट ओपन गरिसकेपछि माथि प्लस आइकन न्यू प्रोजेक्ट लेखेको छ त्यसमा क्लिक गर्नुस्। त्यसमा क्लिक गरिसकेपछि अघिको भिडियो सिलेक्ट गर्नुस्। अघि चाहिँ जुन हामीले बनाएको थियो त्यो भिडियो सिलेक्ट गरेर एडमा क्लिक गरिदिनुस्। एडमा क्लिक गरिसकेपछि चाहिँ अब त्यसमा हामीले साउन्ड जोड्नु पर्ने हो। त्यो एन्डिङ चाहिँ काट्नु पर्ने हुन्छ। एन्डिङलाई जोडेर डिलिटमा क्लिक गरिदिनुस्। त्यसपछि चाहिँ हामीले अब अडियो जोड्नु पर्ने हुन्छ। त्यो अडियो चाहिँ अब हामीले टिकटकदेखि नै डाउनलोड गर्नुपर्ने हुन्छ। अरूको भिडियोहरु डाउनलोड गरेर साउन्ड युज गर्नुपर्ने हुन्छ। त्यसपछि चाहिँ हामीले अडियोमा क्लिक गरेर एक्सेप्टेडमा क्लिक गरेर भिडियो आइसकेको छ। अब चाहिँ अघि मैले डाउनलोड गरेको भिडियो चाहिँ आइसकेको छ। त्यसलाई चाहिँ म साउन्ड जोडिसकेको छु। अब चाहिँ त्यहाँ साउन्ड लागिसकेको छ। साउन्ड लागिसकेपछि चाहिँ तपाईको भिडियो रेडी हुन्छ। हेरिदिनु होला। चाहिँ पछाडिको साउन्डलाई चाहिँ काट्नु पर्ने हुन्छ। त्यसपछि चाहिँ स्प्लिटमा क्लिक गरेर डिलिट गराइदिनु हुनुपर्छ त्यसलाई। अब त्यसपछि चाहिँ अब हामीले एक्सपोर्ट गरिसकेका छौं। अब यो भिडियो चाहिँ सेभ भइसकेको छ। भिडियो सेभ हुँदैछ। अब च्यानललाई चाहिँ सब्स्क्राइब गरिराख्नु होला ताकि तपाईहरुलाई पनि यस्ता ट्रेन्डिङ भिडियो तपाईसामु मिस नहोस्। मेरो चाहिँ एक्सपोर्ट भइसकेको छ। अब चाहिँ डनमा क्लिक गरिदिनुस्। तपाईको भिडियो बन्यो। अब चाहिँ यसै गरी तपाईहरुले टिकटकमा अपलोड गर्न सक्नुहुन्छ तपाईको भिडियो। आजलाई चाहिँ यति नै। अर्को भिडियोमा फेरि आउने छु गाइज। अर्को भिडियो मिस नगर्नु होला। ओके बाइ।